दर्शकबिन नमस्कार। हामी कोरोना कहरका बीच कोरोना विशेष कार्यक्रमहरू सदाझै गर्दै आइरहेका छौँ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि आक्रान्त बनिरहेको छ। पछिल्लो केही दिन यता दिनानुदिन संख्याहरू थपिँदै गइरहेका छन्। अन्य देशको तुलनामा कमै रहे पनि नेपालमा त्यसको सन्त्रास भने अझै जारी छ। यी विषयमा हामी विभिन्न क्षेत्रमा रहेर सम्भावना रहेका क्षेत्र नरहेका क्षेत्र सबै ठाउँमा हामी त्यहाँका जनप्रतिनिधिसँग त्यहाँका विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी नुवाकोटको तारकेश्वर गाउँपालिकाका प्रमुख रमेश बहादुर ओस्तीसँग त्यहाँ भइरहेको लकडाउन विरुद्धको तयारी, त्यहाँको स्थानीय सरकारले गरिरहेको प्रयास र त्यहाँको नागरिकहरूको सुरक्षाको स्थितिको विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। लकडाउन जिन्दगी कसरी चल्दैछ यहाँको? समग्र रूपमा अहिले राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय रूपमा पनि यो कोरोना भाइरस COVID-19 आतंक छ। त्यही अनुसार तारकेश्वर गाउँपालिकामा पनि त्यही अनुसारको आतंक त छँदैछ। त आतंकको बावजुद पनि हामीले जनतालाई, तारकेश्वरका जनतालाई आतंकित नरहेर संयमित तरिकाले यो कोरोना भाइरस विरुद्धको अभियान, नेपाल सरकारले घोषणा गरेको यो लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही सिलसिलामा आज पनि हामीले धेरै वडाहरूमा गएर धेरै साथीहरूसँग, जनप्रतिनिधिहरूसँग छलफल गरेर नेपाल सरकारले यो घोषणा गरेको लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्छ र हाम्रो उपचार भन्ने नै यही हो भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। यस्तो छ नि, ग्रामीण क्षेत्रमा लकडाउनको पालना भन्दा ग्रामीण क्षेत्र आफैमा पनि सामाजिक दूरी कायम रहिराख्ने स्थान हो। त्यहाँ लकडाउनको पालनाको निम्ति यो खेती किसानीको समय पनि भएकाले त्यहाँ लकडाउनको पालनाको स्थिति के छ? हामीले हाम्रो, तपाईँले ठिक भन्नुभयो, हामी गाउँले परिवेशमा हाम्रो लकडाउन भनेर सहर बजारको जस्तो पूर्ण रूपमा टोटल्ली घरभित्र जनता छैनन्। हामी बाहिर नै छौँ अहिले खेती किसानको कामसँग। हामीले खेती किसानीका कामहरूलाई निर्बाध रूपमा आफ्नो दूरी कायम गरेर काम गर्नुको लागि सहज वातावरण बनाएका छौँ। अहिले हाम्रो मकै छर्ने काम भइरहेको छ, कति ठाउँमा गहुँ चुट्ने कामहरू पनि भइरहेको छ। खेतीपातीका कामहरूमा हामीले किसानहरूको लागि हामीले उहाँहरूलाई पर्ने अत्यावश्यक सामानहरू पनि ढुवानीको लागि पनि सहज बनाइदिइरहेका छौँ। र गाउँ सहरमा जस्तै तरिक घरैभित्र थुनिएर बस्नुपर्ने स्थिति चाहिँ छैन, तर पनि सामाजिक दूरी कायम गरेर हामीले हाम्रो जनतालाई सामाजिक दूरी कायम गर्नुपर्छ। अनावश्यक भिडभाड गर्नुहुन्न, अनावश्यक रूपमा घरबाट बाहिर निस्किनुहुन्न, अत्यावश्यक रूपमा आफ्ना खेती किसानहरूलाई चाहिँ, खेती किसानी काम गर्नको निम्ति चाहिँ तपाईँहरू एकदम सुरक्षित तरिकाले गर्नुपर्छ भनेर लागिरहेका छ। यस्तो छ, देशको अन्य स्थानीय तहहरूमा मल बिउ बिजनको पनि अभाव भयो लकडाउनका कारण, पाइएन मल बिउ बिजन पाइएन भने। तपाईँको गाउँपालिकाभित्र त्यो अवस्था छ कि छैन? बिउ बिजन नपाएर किसानहरू खेती गर्न नपाउने अवस्थामा छन् कि छैनन् अहिले? आजसम्मको स्थितिमा हाम्रो त्यो परिस्थिति परेको छैन। हामीले अहिले भर्खर पनि हामी केही राजनीतिक दलका साथीहरूसँग, जनप्रतिनिधिसँग छलफल गरेका छौँ। अब हाम्रो धान रोप्नेको लागि निकट भविष्यमै हामीले बिउ बिजनहरू चाहिन्छ। कृषि ज्ञान केन्द्रमा म आज जाने तर्खरमै थिएँ, तपाईँको यो इन्टरभ्यू खिदाएपछि म त्यता विद्युततिर झर्छु पनि होला। हामीले सहज रूपमा मल बिउ पाउनको लागि, वितरण गर्नको लागि कृषि सहकारी संस्था मार्फत पनि हामीले छलफल अगाडि बढाएका छौँ। उहाँहरूलाई पनि समन्वयकारी भूमिका निर्वाह गरेर हाम्रो तारकेश्वरका कृषकले मल बिउहरू चाहिँ पाइएन, मल बिउको कारणले हामीले खेती उत्पादन गर्न सकिएन भन्ने वातावरण नबनाउनको लागि हामी दिनरात खटिरहेका छौँ। अब आजसम्मको स्थितिमा मल बिउहरू सहज रूपमा उपलब्ध भएका कुराहरू छन्। कोरोनापट्टिको सन्दर्भमा लागे, अहिलेसम्म तपाईँले र तपाईँको गाउँपालिकाले, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, त्यहाँ कस्तो अवस्था रहेको छ? सन्त्रासको अवस्था के छ? बाहिरबाट विदेशबाट आएका नागरिकहरूको के तथ्याङ्क छ तपाईँहरूसँग? हामीसँग सबै तथ्याङ्क अपडेट छ। हामी नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका एकदम उच्च जोखिममा रहेको भन्ने कुराहरू हाम्रो जनस्वास्थ्य कार्यालयले पनि जानकारी छ। किनभने हाम्रो गाउँपालिकामा अत्याधिक मात्रामा छिमेकी मुलुक भारतबाट, भारतमा काम गर्नको लागि हाम्रा युवा युवतीहरू जानुभएको थियो र अत्याधिक मात्रामा फिर्ता हुनुभएको छ। हामीसँग अहिले हाम्रो रेकर्ड अनुसार, डाटा अनुसार 165 जना जति विदेशबाट, भारत लगायत तेस्रो मुलुकबाट आउनुभएको छ।
उहाँहरूको वडावाइज रूपमा हामीले जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू लगाएर र डाटा कलेक्सन गरेका छौँ र हामीले सबैजनाको करिब करिब सबैजनाको आरडिटी टेस्ट पनि गरेका छौँ। त्यो सबै टेस्टमा नेगेटिभ आएको छ। हामीले 19 क्वारेन्टाइन बनाएका छौँ हाम्रो गाउँपालिका तारकेश्वर गाउँपालिकामा। वडा नम्बर 4 सरस्वती आधारभूत विद्यालय निवार पानीमा 10 बेडको छ भनेदेखि माने डाँडामा हाम्रो यो गोर्स्याङ स्वास्थ्य चौकी गोर्स्याङमा 9 बेडको क्वारेन्टाइन हामीले निर्माण गरेका छौँ। हामीले निवार पानी क्वारेन्टाइनमा मैले यसमा जोड्दै थिएँ, मैले हाम्रो निवार पानी क्वारेन्टाइनमा 2 तारुकाका 2 शङ्कास्पद नरौँ विदेशबाट आउनुभएका उहाँलाई राखिएको थियो। उहाँको 14 दिन कटिएपछि उहाँहरू जानुभएछ। आजको मितिमा क्वारेन्टाइनमा मान्छे छैनन्। हामीले सबै जनप्रतिनिधि स्वास्थ्य कर्मी स्वयंसेवक साथीहरूलाई आह्वान गरेका छौँ, तपाईँहरूलाई कहीँ कस्तो समस्या पर्यो भने तत्काल हामीलाई सम्पर्क गर्नुहोस् र हामी जनस्वास्थ्य कार्यालय जनस्वास्थ्यसँग समन्वय गरेर कृषि व्यवसाय समन्वय गरेर तपाईँहरूको उपचारमा निःशुल्क उपचार गराउँछौँ भनेर चेतनामूलक कार्यक्रम पनि गरे। जस्तो तपाईँले उद्धृत गर्दै गर्नुभएको त्यो सङ्ख्या झन्डै 150 भन्दा माथिको हाराहारीको सङ्ख्या, ती कहिले फर्केका थिए? लकडाउन अवधि सुरु भएपछि फर्केका थिए या त्योभन्दा अगावै फर्केका थिए? लकडाउन भन्दा अगावै फर्केका थिए। विशेष गरी यो लकडाउनको चर्चा चल्ने अब हाम्रो 4 गते चैत 4 गतेदेखि 9 गतेसम्म 8-9 गतेसम्मको अत्याधिक मात्रामा आउनुभएको थियो। त्योभन्दा पछि चाहिँ हाम्रो आउनुभएको छैन। लकडाउन पछि हाम्रो तारकेश्वर गाउँपालिकामा तेस्रो मुलुकबाट आउनुभएका नागरिक कोही पनि हुनुहुन्न। यदि त्यस्तो कोही आउनुभयो भने हामीलाई सम्पर्क गर्नु भनेर हामी सबै वडामा वडा अध्यक्षज्यू मार्फत र स्वास्थ्य कर्मी मार्फत पनि जानकारी लिइरहेका छौँ। सुरक्षा कर्मीहरूलाई पनि परिचालन गरेका छौँ। त्यस्तो कोही मान्छे आयो विदेशबाट र भारतबाट त्यस्ता मान्छे कोही आउनुभयो भने हामी डाइरेक्ट उहाँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। जस्तो छ नि, त्यसमा हामीले यस्तो सुनेका छौँ कि विभिन्न गाउँपालिकाहरूले चाहिँ आफ्नो गाउँपालिका छिर्छन् बाहिरी मान्छे भनेर, त्यहाँ चाहिँ विभिन्न खालको अवरोध गर्ने, कहीँ रुख काटेर हुन्छ, कहीँ त्यो विभिन्न खालको अवरोधको हामीले देशभरबाट यो घटनाहरू सुनिरहेका छौँ। तपाईँको गाउँपालिकामा त्यो छ कि छैन? तपाईँको नाका प्रवेश गर्ने ठाउँमा त्यो खालको अवरोधहरू सिर्जना गरेर अथवा सुरक्षाकै लागि कुनै अवरोध खडा गर्नु भएको छ कि छैन? कहीँ कहीँ कुनै कुनै टोलमा त्यस्तो कार्यक्रमहरू भएका थिए, त्यस्तो रुख ढाल्ने कार्यक्रम भएका थिए र हामी आफै गएर अब यो चाहिँ हामीले आफै सुरक्षित भएर बस्ने हो, यो बाटोघाटोलाई अवरुद्ध गर्नुहुन्न। बाटोघाटो चाहिँ अत्यावश्यक चिज हो, यहाँ एम्बुलेन्स दौडिनु पर्ने हुन्छ, अरू कुनै अत्यावश्यक सामानहरू लिएर जानुपर्ने हुन्छ, खाद्यान्न ढुवानी गर्नुपर्ने हुन्छ, त्यसलाई सहज बनाउन अप्ठ्यारो पर्छ, त्यस कारणले यो गर्ने होइन भनेर हामीले हाम्रा युवा साथीहरूलाई सम्झाउनु भएका थिए। हाम्रो तारकेश्वरको वडा नम्बर 4 पनि केही समय पहिला भएको थियो, दाङसिङको हाम्रो दाङसिङमा पनि थियो। अस्ति भर्खर म हाम्रो धादिङ र नुवाकोटको सिमाना पर्ने काउलेमा म आफू स्वयं गएर हामीले त्यहाँका मुडाहरू पन्छाएका छौँ, बाटो अवरुद्ध थियो त्यो खुलाएका छौँ, त्यस्ता कार्यक्रम भएका थिए। तर जनतालाई हामीले सुसूचित बनाएका छौँ यो बाटो छेक्दैमा यो कोरोना छेकिने होइन, तपाईँ हामी सामाजिक दूरी कायम गऱ्यौँ र आफ्नो लकडाउनको नेपाल सरकारले घोषणा गरेको लकडाउन पालना गऱ्यौँ भने हामी सुरक्षित रहन्छौँ भन्ने कुराहरू गरेर उहाँहरूलाई सम्झाएका छौँ। परीक्षणको कुरा गर्नु हो, आरटिटी परीक्षण तपाईँले आफ्नो गाउँपालिका भित्रै गर्नुभयो या जिल्लाको अन्य कुनै मुकामहरू लगेर चाहिँ त्यसलाई परीक्षण गर्नुभयो? हामीले आरडिटी परीक्षण हाम्रो हाम्रै गाउँपालिकाको करिब करिब 3 ठाउँमा गऱ्यौँ। हामीले जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर तारकेश्वरको अलि बढी आरडिटी परीक्षण भएको तारकेश्वर गाउँपालिका नै हो। हामीले गोर्स्याङमा एउटा गऱ्यौँ, एउटा बुधसिंहको निवारपानी स्कुलमा गऱ्यौँ, एउटा तारुकाको कृष्णबाईमा आरडिटी परीक्षण गऱ्यौँ। हामीले चाहिँ जनतालाई अलिकता भेग मिल्छ भनेर जनतालाई जो जुन हाम्रो गाउँपालिका पनि त्यस्तै भेगको छ, ओल्लो भेग 3 खोलाबारी 3 खोला पारी भएको कारणले गर्दा पनि हामीलाई त्यसमा अलि बाध्यता पनि छ। हामीले जनतालाई दुःख नदेऊ भनेर बरु हामी आफै नै जनस्वास्थ्यका साथीहरू हामी जनप्रतिनिधि नै बरु अलिक दुःख पाउँदा केही फरक हुन्न, जनतालाई चाहिँ सेवा दिनुपर्छ भन्ने तरिकाले हामी लागेर 3 ठाउँमा आरडिटी परीक्षण गर्यौँ। जस्तो छ नि, अहिले विभिन्न गाउँपालिकाहरूले स्थानीय सरकारहरूले आफ्ना नागरिकहरू राजधानीबाट आफ्नो गाउँपालिका उतारिरहेका छन्, तपाईँको गाउँपालिकाले त्यो कुनै गुन्जास राखेको छ कि छैन आफ्नो नागरिक भित्राउनको लागि? तपाईँले अहिले तपाईँसँग म कुराकानी गर्नुभन्दा 1-1.5 घन्टा अगाडि
मात्रै पनि म तारुगाको तारुघाट चौकीमा पुगेको थिएँ, जहाँबाट हामीले आज तिनवटा बसमा हामीले तारकेश्वरका जनता जो काठमाडौँमा भोकभोकै बस्न बाध्य भएका थिए, गोठा भएर बाहिर जान नसकेका थिए, उहाँहरूको धेरै ठुलो रिक्वेस्ट पछि हाम्रो साथीहरूको सबै संयुक्त पहलमा, हाम्रो माननीयज्यूहरूको पहलमा, हाम्रो प्रदेश सरकारका माननीयज्यू मान्य हेरनाथ खतेवडाज्यूहरूको पहलमा र हाम्रो व्यक्तिगत पहलमा, गाउँपालिकाको विशेष पहलमा यी करिब करिब 100 जना जति जनतालाई उद्धार गरेर तारकेश्वरभित्र आएका छौँ आज मात्रै। जस्तो छ नि राहतको विषयमा पनि पहिलो कुरो त अब स्थानीय तहले राहत वितरण गर्ने अधिकार पाएको छ, आफ्नै प्रदेशले पनि त्यो खालको अथोरिटी दिइसकेको छ। तपाईँले राहत वितरणलाई कसरी सञ्चालन गर्नुभएको छ ताकि अहिले ग्रामीण भेगमा अन्य भेगको तुलनामा राहतको माग कम भएको भन्ने पनि सुनिन्छ। हामी सहरी क्षेत्रमा जति राहतको आवश्यकता छ ग्रामीणमा त्यसको दर अलिक कम भएको पनि सुनिन्छ। तपाईँहरूले राहतलाई चाहिँ कसरी प्रभाव गरिरहनु भएको छ, राहत वितरणको अवस्था के छ? हामीले तपाईँले अलिक कम ग्रामीण भेगमा भन्नुभयो, तर हाम्रो तारकेश्वर गाउँपालिकामा 4445 घरधुरी सङ्ख्या छ। हामीले टोटल सबै वडामा गरेर 1461 घरधुरी सङ्ख्यालाई घर परिवारलाई राहत वितरण गऱ्यौँ। यो हाम्रो चाहिँ अलि बढी नै भयो भन्ने कुराहरू पनि आए, तर के गर्ने, हाम्रो तारकेश्वरको भूभाग नै यस्तै, सबै जनता नै त्यस्तै भन्ने, उहाँहरूको माग अनुसार हामीले राहत वितरण गऱ्यौँ। राहत वितरणमा यहाँका जनताहरू खुसी भएका, जनप्रतिनिधिहरू, राजनीतिक दलका कार्यकर्ताहरू, बुद्धिजीवीहरूको पनि ठुलो सपोर्ट सहयोग थियो, त्यस कारणले हामीले पहिलो चरणको राहत सम्पन्न गरेका छौँ। यस्तो पनि छ, अहिले संहिता आएपछिको यो अलिक ठुलो महामारी अहिले नै आयो, संहिता स्थानीय तह बनेको झन् 3 वर्ष पुगेपछिको अवस्थामा स्थानीय तहले अलिकति जनतालाई प्रत्याभूत दिलाउने गरी काम गर्ने अवसर पनि आयो, प्रदेश सरकारको नै भूमिका आयो भनेर एक खालको व्याख्या विश्लेषण पनि भइरहेका छन्। तपाईँलाई के लाग्छ, आफूले आफ्नो भूमिका निभाउन यो अवस्था, यो महामारीले पनि तपाईँलाई अवसर दिएको हो, गाउँपालिका जनप्रतिनिधिलाई अवसर दिएको हो? अब यसलाई अवसर त कसरी भनौँ, यो महामारीको रूपमा घटना नभइकन त्यसको अवसरको रूपमा परिणत हुन, र अहिले जनप्रतिनिधिहरूको लागि जनतामा जाने एउटा बाटो, अवसर पनि भएको, काम देखाउने अवसर पनि भएको भन्ने सुनिन्छ नि। अब यो यो मानव मानव सभ्यता नै मेटिने हो कि भन्ने जस्तो, यस्तो महामारीमा योलाई अवसर त के भनौँ, चुनौतीका कुराहरू छन्। हामी जनप्रतिनिधि जहिले पनि चुनौतीका सामना गर्न लागिरहेका छौँ, हामी जनप्रतिनिधि जहिले पनि जनता कहाँ जान सक्छौँ गइरहेका छौँ। हिजो अस्ति तपाईँको भूकम्प जाँदा पनि हामीहरू गएका थियौँ, अब अहिले यो महामारीमा पनि हामी जनताका घर घरमा पुगेका छौँ। भन्न त नेपाल सरकारले लकडाउन भनेर लक गरेर आफ्नो घरभित्र बस भन्ने भनेको हो, तर जनताको लागि जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, तपाईँहरू जस्ता पत्रकारहरू बाहिर निस्किनै पर्छ। तपाईँ हामीले नै गर्यो भनेदेखि यो यसको रोक्न सम्भावना हुन्छ भन्नेको तरिकाले हामी अगाडि बढेका छौँ। यसो चुनौती छ, धेरै चुनौती छ, यो जाँदाखेरि हामीले सबैजनालाई सम्झाउनु पर्ने हुन्छ, नदेखिनेहरू यो अब अझै हामी त गाउँ ठाउँका मान्छे नलाइसकेपछि चाहिँ हामीलाई के भएको छ र कसो भएको छ र हामी हिँड्न नै हुँदैनौँ, हामी जान पाइँदैन र भन्ने कुराहरू पनि आउँछ। कति कुरा उहाँहरूलाई सम्झाउँदै बुझाउँदै यस्ता कुराहरू थोरै थपिहालेँ, जस्तो नजिकको सधैँ चिनिरहेको नेता भनेर स्थानीयले एक खालको बढी विश्वास गर्ने त छँदैछ, राहत दिने र नदिनेको नाममा राहतको वर्गीकरण गर्दाखेरि के कस्तो अप्ठ्यारो, यो अप्ठ्यारो यहाँ पनि छ नि एउटा। अप्ठ्यारो त पर्छ नै, तर हामीले के एउटा बनाएको थियौँ, हामीसँग एउटा राहत वितरण गर्ने कार्यविधि नै थियो, हामीले गाउँपालिकाको हाम्रो मिटिङबाट हामीले जुन कार्यपालिकाको मिटिङबाट एउटा पासै गरेका थियौँ, यो यो क्याटेगोरीको लागि यति राहत दिने भनेर। त्यसो गर्दा त्यति धेरै असहज हामीलाई परेन, हामी सबै वडा अध्यक्ष, हाम्रा 6 वडा वडा छ, सबै वडा अध्यक्षज्यूहरूलाई हामीले वडामा उहाँहरूको माग फार्म गराउन लगायौँ, उहाँहरूको माग अनुसार सबै वडाबाट त्यो राहतको क्याटेगोरी पर्नेहरूले निवेदन दिनुभयो, त्यही अनुसार हामीले राहत वितरण गऱ्यौँ। तर राहत भनेपछि जनता कतिले चाहिँ हामीलाई अधिकारै हो कि भन्ने जस्तो हुन्छ, राहत भनेको चाहिँ आवश्यकता पर्नेलाई दिने हो राहत, यो अहिले मात्रै होइन, हामी यो महामारीमा मात्रै होइन, हामी तारकेश्वर गाउँपालिका सरकार हौँ, कुनै पनि बेला यहाँका जनता भोकै मर्ने दिने छैनौँ, हामी जुनसुकै बेला पनि उहाँहरूलाई एकदम भोकमरीबाट चाहिँ बचाउने प्रण गर्छौँ, कोसिस गर्छौँ, र उहाँहरूको यो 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 महामारीमा मात्रै होइन, हामीलाई उहाँ यो यो जनतालाई जुनसुकै बेला पनि हामी भोकमरीबाट मर्न दिँदैनौँ। जस्तो अन्य गाउँपालिका, कुनै गाउँपालिकाहरूमा हामी स्थानीय तहहरूमा अलिक समस्या भएको, राहत वितरण पनि समस्या भएको, र अर्को पनि एउटा प्रसङ्ग मैले यहीँ जोडौँ,
कतिपय गाउँपालिकाहरूले चाहिँ क्वारेन्टाइन बनाउने नाममा विभिन्न त्यो कमसल प्रकृतिका मानव बेन्च जोडेर पनि क्वारेन्टाइन बनाएको र आइसोलेसन पनि नभएको, संक्रमितलाई बस्ने उचित प्रबन्ध नभएको र क्वारेन्टाइनमा बसेका मानिसहरूमा पनि सङ्ख्याको कारणले डक्टरहरू जान नसकेको त्यो समस्या छ। तपाईँकै गाउँपालिका पनि एउटा नुवाकोको पश्चिम भेगमा रहेको हो जहाँ डक्टरहरूको पर्याप्तता छैन, त्यो हामीले बुझेका छौँ। नेपालको अधिकांश गाउँपालिकामा त्यो अवस्था छ। तपाईँको गाउँपालिकाले त्यो चिकित्सकको कसरी व्यवस्था गरिरहेको छ? अहिले चिकित्सक राखेको छ या पहिलेकै चिकित्सकहरूले हेरिरहेका छन्? के छ त्यहाँको अवस्था? हामीले हामीसँग प्राप्त भएको जनशक्तिको आधारमा, हामीसँग प्राप्त भएको भौतिक साधन स्रोतको आधारमा हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ। हामीसँग पनि सुविधा सम्पन्न क्वारेन्टाइन त्यस्तो छैन। हामीसँग जुन चिज जो चिज उपलब्ध थियो त्यही चिज प्रयोग गरेका छौँ। हामीले स्कुललाई क्वारेन्टाइन बनाएका छौँ। हाम्रा त्यहाँ बेलामा चाहिँ हामीसँग स्वास्थ्य कार्यालयमा भएका बेडहरू प्रयोग गरेका छौँ। डक्टरहरूको लागि हामीसँग डक्टर छैन, तपाईँले भन्नुभएको ठिकै कुराहरू, हामीसँग डक्टर छैन, तर त्रिशुली हस्पिटलको डक्टरसँग समन्वय गरेर, त्रिशुली हस्पिटलसँग कोअर्डिनेसन गरेर हामीले यहाँका बिरामीहरूलाई जाँच गरिरहेका छौँ। हाम्रो क्वारेन्टाइनको सम्पूर्ण जिम्मा हाम्रो स्थानीय स्वास्थ्य चौकीहरूलाई लगाइएको छ, उहाँहरूले नै रेखदेख गरिरहनु भएको छ। हामीसँग त्यति हामीले यो सबै नेपालको भूभागमा हामी पनि सुविधा सम्पन्न ठाउँमा छैनौँ, त्यस कारणले हामीसँग उपलब्ध भएका साधन स्रोत परिचालन गरेर जनतालाई सेवा दिइरहेका छौँ। कोरोना विरुद्ध लड्ने अभियानमा हामी लागिरहेका छौँ। जस्तो तपाईँकै अधिकांश गाउँपालिकाहरूले मैले बुझ्नमा आएछ भने तपाईँले गाउँपालिकाले चाहिँ त्रिशुली अस्पतालसँग सहकार्य गरेर पनि कोरोना विरुद्ध अब लड्नको लागि सहकार्य गरेको भन्ने पनि खबर पाएको थियो, के हो सत्य? हो, यो कुराहरू हामीले त्रिशुली हस्पिटलमा आइसोलेसन थिएन। हामीले यो कोरोना को यो जब महामारीका रूपहरू आउन कोसिस आयो, नेपाल सरकारले लकडाउन गर्ने तयारी गरिरहेको बेलामा तारकेश्वर गाउँपालिका र बेलकोटगढी नगरपालिकाले हाम्रो एउटा हेल्प डेस्कको स्थापना गरियो, जहाँ कि हाम्रा त्यस प्रदेश हाम्रै जिल्लाका आदरणीय हाम्रा सांसद मान्य नारायण प्रसाद खतिवडाजीबाट समुद्घाटन पनि गरियो। त्यही बेलामा हामीले भनेका थियौँ त्रिशुली हस्पिटलमा आइसोलेसन आइसियु छैन भन्ने भन्दाखेरि त्यो आइसियु आइसोलेसन निर्माणको निम्ति सबै गाउँपालिका लाग्नुपर्छ र त्यहाँबाट रकम जुटाएर भने पनि त्यो बनाउनुपर्छ भन्ने कुराहरूमा मैले तारकेश्वर गाउँपालिकाको अध्यक्षको हैसियतले त्यहाँ बोलेको थिएँ। हामीले 2 लाखमा त्यहाँ आवश्यक पर्यो भने हामी आइसियु पनि निर्माण गर्छौँ भनेर, तर त्यही कुराहरू समन्वय हुँदै जाँदाखेरि अहिले करिब करिब सबै गाउँपालिकाले सहयोग गरेर हामीसँग त्रिशुली हस्पिटलमा 10 बेडको आइसोलेसन बेड बनेको छ। त्यहाँ सबै बिरामीले उपचार गर्ने मौका पाएका छन्। यो कुराहरू यो त्रिशुली हस्पिटल पनि अहिले सुविधा सम्पन्न हुँदै गइरहेको छ। कुराहरूमा भए म अब यसको यसपछिको असरको विषयमा पनि तपाईँसँग अलिकति जोड्न चाहे। यो कोरोना कहरकै बिच लकडाउन भइरहेको छ, आज 1 महिना कटेर पनि 1 दिन बित्दैछ, यसपछिका असरहरू अहिले तपाईँको त्यहाँ भइरहेका विकास निर्माणहरू ठप्प छन्, देशका सबै ठाउँका अधिकांश आयोजनाहरू ठप्प छन्, साना स्तरका मध्यम स्तरका आयोजनाहरू ठप्प छन्, तपाईँको त्यहाँ पनि पक्कै ठप्प छ, आर्थिक वर्ष सकिँदैछ, कसरी मिलाइरहनु भएको छ? त्यहाँको बजेट खर्च गर्ने क्षमता कसरी बढाइरहनु भएको छ, अथवा त्यसलाई तपाईँले अर्को आर्थिक वर्षमा चाहिँ सार्नुहुन्छ, कसरी यसलाई चाहिँ मिलाउने कोसिस गर्नु, त्यहाँको कार्यपालिकाले कसरी निर्णय गर्दैछ? यो अहिले हामीले यो अन्यलमै छौँ। अहिले हाम्रो विकास तपाईँले भन्नुभयो जस्तै विकास निर्माण काम करिब करिब ठ्याप्प अवस्थामा छन्, तर हामी अहिले ठ्याप्प अवस्थामा भन्दा पनि प्रदेश सरकारबाट विनियोजित भएका जुन रकम टेन्डर भएर काम सुरु भइसकेका केही कार्यक्रमहरू चाहिँ हामी सञ्चालनमा गइसकेका छौँ। हामीले इन्डिभिजुअल रूपमा पनि अनौपचारिक रूपमा छलफल गर्दा पनि हामीसँग सुरुवात भएका विकास निर्माण कामलाई चाहिँ सामाजिक दूरी कायम गरेर स्थानीय साधन स्रोत परिचालन गरेर स्थानीय मान्छेहरू जनप्रतिनिधि स्थानीय जनताहरू परिचालन गरेर काम गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसले हामीलाई ठुलो असर त बनाइसकेको छ। हामी पनि अब यसलाई छलफल गर्दैछौँ कसरी अगाडि बढ्ने भनेर। आज मात्रै तपाईँसँग छलफल गर्नुपर्दा हामीसँग ठेक्काको प्रक्रिया थियो, आज अन्तिम दिन थियो, अब हामी के गर्ने कसो गर्ने भन्ने चरणमै छौँ। यसले चाहिँ विकास निर्माणलाई धेरै ठुलो असर त पारेकै छ। त्यसको बावजुद पनि हामीले स्थानीय तहमा गर्न सक्ने मिल्न सक्ने कामहरू चाहिँ सुरुवात गरेका छौँ। कति कति हाम्रो अहिले हाम्रै तारकेश्वर गाउँपालिकाभित्र स्कुलहरू बन्दैछन्, सिँचाइका नहरहरू बन्दैछन्, बाटाघाटाहरू सुरु हुँदैछन्, यी कामहरूलाई चाहिँ हामी यो सामाजिक यो लकडाउन अगाडिको अवधिसम्म कति प्रतिशत बजेट खर्च भएको थियो टोटल बजेटबाट?
अब अहिले मैले ठ्याक्कै यही पर्सेन्टमै तथ्याङ्क तपाईँलाई मैले भन्न सक्ने अवस्था छैन, किनभनेदेखि हामी एकदम कामकै प्रक्रियामा थियौँ। कति काम सिद्धिएर पेमेन्ट हुन बाँकी थिए, कति काम सिद्धिएर कति काम सम्झौता भइरहेका थिए, त्यस कारणले चाहिँ ठ्याक्कै प्रतिशतमा निकाल्नलाई चाहिँ सम्भावना थिएन। अब हामी यसलाई अबको दिनहरूमा चाहिँ ठ्याक्कै निकाल मिलाउनेछौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगिसकेका छौँ। आज भुइँचालो गएको पनि 5 वर्ष भयो। स्थानीय तहहरूले भुइँचालो पछिको पुनर्निर्माणको लागि र स्थानीय तह बनेपछि एक खालको तदारुकता देखाएको थियो। तारकेश्वर गाउँपालिकामा निजी भवन निर्माण, सामुदायिक भवन निर्माणहरू र भूकम्प पछिको पुनरुत्थानको अवस्था कस्तो छ, एकमुष्टमा मलाई भनिदिनुहोस् न छोटोमा। तपाईँले आजको दिन यो कालो दिन सम्झना गराउनु भयो। यो हामीले भूकम्प पछिको पुनर्निर्माण गरी गरी तारकेश्वरमा 90-92% सम्पन्न भइसकेका छन्। अब हाम्रा भौतिक संरचनाहरू करिब करिब 90-95 भनेको करिब करिब सिद्धिएका छन्। त्यस कारणले भूकम्पका त्यो कुनै कुनै स्कुलहरू बाँकी छन्, अनि नत्र भनेदेखि प्राइभेट घरहरूको सिलसिलामा चाहिँ करिब करिब 90-95 कामहरू भइसकेका छन्। सामुदायिक भवनहरू अधिकांश बनिसके अवस्था हो न, स्कुलहरू सामुदायिक भवनहरू करिब करिब तिमीहरू कोही बन्ने चरणमा छन्। अहिले 2 स्कुल अहिले जस्तै चण्डीमा अभि एउटा बन्ने तयारीमा छ। हामी 5 वर्ष अगाडि यही अवस्थामा घर बाहिर रहेका थियौँ यतिखेर भने, अहिले घरभित्र बस्नुपर्ने हामी बाध्यतामा छौँ। यो अवस्थामा तपाईँ त्यहाँको नागरिकलाई सुरक्षित रहन, आफू सुरक्षित रहन र त्यहाँको गतिविधिलाई सञ्चालन गर्नको लागि र यो लकडाउन अवधिभरको लागि सञ्चालन गर्नको लागि कस्तो सुझाव दिनुहुन्छ? तपाईँलाई अन्तिममा यो प्रश्न राखौँ। मैले अब तपाईँको यो अरणी टेलिभिजन मार्फत हाम्रो समग्र तारकेश्वरवासी र समग्र नेपालमा नेपालका जनता आम नागरिकलाई के भन्न चाहन्छु भने, नेपाल सरकारले घोषणा गरेको यो लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्छ। पूर्ण रूपमा पालना गरियो भने मात्रै हामीलाई यो कोरोना विरुद्धको अभियानमा हामीले सरकारलाई सहयोग गर्छौँ। तपाईँ हामी सुरक्षित रह्यो भने राष्ट्र सुरक्षित रहन्छ भन्ने मेरो आग्रह छ। सबैजनालाई म विनम्रपूर्वक तारकेश्वर विशेष गरी तारकेश्वर गाउँपालिका जनतालाई विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने, लकडाउन अवधिभर नेपाल सरकारले घोषणा गरेको लकडाउन अवधिभर सरकारले पालना गर्नुपर्ने दिएको नीति, यो लकडाउनको एउटा पनि नीति नियम छ, त्यो नियम पालना गर्नको लागि आग्रह गर्न चाहन्छु। र साथसाथै आफ्नो सामाजिक दूरी कायम गरेर आफ्ना दैनिक काम कृषि कामहरू गर्नको लागि अपिल गर्न चाहन्छु। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो गाउँपालिकाभित्रको समग्र विषयवस्तु हामीलाई जानकारी दिनुभयो। त्यो तपाईँले आफ्नो त्यहाँका नागरिकलाई भोकबाट बच्नको लागि रोक्नुहुन्छ भने हाम्रो पनि कामना छ। अहिले किनकि श्रमजीवी वर्गहरू अहिले एकदमै आपदमा परेका छन्, गरिखाने वर्गहरू आपदमा परेका छन्, त्यसको लागि तपाईँले विशेष ध्यान दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। हस् त, यहाँलाई धन्यवाद दिँदै हामी पनि यो कोरोना कहरबाट हामी पनि बिदा हुन्छौँ। हस् त, धन्यवाद।